हरि ओम तिम्रो कृपा भए देवा मुख गाउन सक्दछ शैल कोटा कुरा सम्म खञ्ज दौडन सक्दछ तिम्रो कृपा भए देवा ज्ञान र मुक्ति मिल्दछ कोटि कोटि नमस्कार परब्रह्म विनायक कोटि कोटि नमस्कार परब्रह्म विनायक रेडियो शालिग्राम 100.6 मेगाहर्जलाई श्रवण गरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक नमन म पण्डित गिरिराज पौडेल श्रोता हामी अहिले यो विशेष पावन र अत्यन्तै पुण्यमय यो समयमा छौँ यमपञ्चकको यो पावन समयमा र हामीले हिजोको दिनमा काग तिहार मनायौँ र आज विशेष गरी कार्तिक महिनाको 29 गते शनिबार चतुर्दशी तिथि आजको दिनमा दिउँसो 1:49 रहनेछ अनि त्यसपछि औँसी तिथि रहनेछ त्यसैले आजको दिनमा कुकुर तिहार र नरक चतुर्दशी परेको छ भने हामी साँझको समयमा रात्रिकालीन समयमा लक्ष्मी पूजा दीपमालिका पनि आजकै दिनमा रहेको छ विशेष गरी आज हामी नरक चतुर्दशी र कुकुर तिहार मनाउँछौँ र आजको समय कुकुरको अत्यन्तै हामी धार्मिक रूपले पनि कुकुरलाई अत्यन्तै सम्मान गर्ने हाम्रो परम्परा छ विशेष गरी यमराजको दूतका रूपमा र यमराजको अत्यन्त प्रिय भक्तका रूपमा कुकुरलाई लिइने गरिन्छ कुकुर अत्यन्तै आज्ञापालक एवं रक्षक जनावर हो कुकुरले आज्ञा मात्रै पालना गर्ने होइन विभिन्न प्रकारका अपराधीहरूलाई पत्ता लगाउनका निम्ति पनि कुकुरले ठूलो भूमिका निर्वाह गरेको हजुर हामीलाई सर्वविदितैछ विशेष गरी कुकुरले घरको रेखदेख गर्ने र मानवसँग अत्यन्त नजिक रहने र मानवीय क्रियाकलापहरूलाई सुरक्षा दिने र मानवीय क्रियाकलापहरूलाई सहज गराइदिने कार्य गर्ने भएको हुनाले पनि आजको दिनमा विशेष गरी कुकुरप्रति श्रद्धाको भावलाई व्यक्त गरेर कुकुरप्रति कृतज्ञताको भावलाई व्यक्त गरेर आज हामी कुकुर तिहार कुकुरको पूजा गर्दछौँ यमराजको दूतको रूपमा यसरी हेर्दा कुकुरले घरको रेखदेख गर्ने चोरहरूबाट घरलाई बचाउने र विशेष गरी घरको सुरक्षा पहरेदारीको काम गर्ने भएको हुनाले पनि कुकुर मानवीय जीवनको अत्यन्तै नजिकको घर पालुवा जनावर पनि हो यसरी कुकुरलाई हामी भैरवको वाहनको रूपमा पनि लिन सक्छौँ र भैरवको वाहनको रूपमा पनि कुकुरलाई विशेष गरी पूजा गरिन्छ र कुनै पनि विनाशकारी प्राकृतिक प्रकोप आउनुभन्दा अगाडि अथवा दैवी कुनै पनि विपत्ति हुँदैछ भने त्यसको पूर्व सूचना समेत कुकुरले सुँघेर वा दायाँ बायाँ कराएर अथवा यस्ता प्रकारबाट आफ्नो विभिन्न भावलाई व्यक्त गरेर पूर्व सूचना दिने कार्य पनि कुकुरले गर्दछ र कुकुर विशेष गरी हरेक नेपाली समाज अथवा विश्वका हरेक स्थानमा कुकुर अत्यन्तै सम्माननीय अथवा कुकुरलाई अत्यन्त प्रिय रूपले लिइन्छ र मानव सभ्यताको हरेक प्राचीन खोजहरूमा मानव समाजका हरेक क्रियाकलापहरूमा पहिलेदेखि नै नजिक भएको कुकुर कहिल्यै पनि मानवभन्दा टाढा हुन सक्दैन ऋग्वेदमा त विशेष गरी कुकुरहरूकी आमा समराले स्वर्गका राजा इन्द्रलाई उनले हराएको वस्तु फेला पार्नका निम्ति समेत कुकुरको माताले सहयोग गरेको यो हामीले अध्ययनका क्रममा भेट्न सक्दछौँ यस्तै गरी महाभारतमा पनि सत्यवादी युधिष्ठिरले आफ्नो प्रिय भक्त कुकुर बिना स्वर्ग जान नमानेको कुरा पनि हामीले महाभारतको अध्ययनका क्रममा भेट्न सक्दछौँ कुकुरलाई हामीले अभिभावकको रूपमा पनि लिन सक्छौँ प्रिय मित्रको रूपमा पनि लिन सक्छौँ र सुरक्षाकर्मीको रूपमा पनि लिन सक्छौँ र यमराजको दूतको रूपले पनि हामीले कुकुरलाई चिन्ने गर्दछौँ कुकुर अत्यन्तै निडर र वफादार जनावर पनि हो चलाख र चतुर स्वभाव हुने कुकुरको अत्यन्त निद्रा पनि पातलो हुने र ऊ कम निदाउने अथवा उसको निद्रा पातलो हुने र हरेक प्रकारका कुनै विपत्ति अथवा हरेक प्रकारका कुनै समयमा सहजै बिउँछिन सक्ने अत्यन्तै पातलो निद्रा भएको कुकुरको रूपमा लिइन्छ र विद्यार्थीहरूको पनि कुकुरको जस्तो निद्रा हुनुपर्दछ भनेर हामीले अध्ययनका क्रममा भेट्न सक्छौँ किनभने पातलो निद्रा र सानो बिउँझाइले अथवा सानो कुनै हल्लाले पनि कुकुरको निद्रा तत्काल बिउँझिहाल्ने त्यो हामीले थाहा पाएकै कुरा हो
र विशेष गरी थोरै खाएर पनि सन्तुष्ट हुन सक्ने, कहिल्यै मागेर अथवा कहिल्यै पनि त्यो प्रकारको कर्म गरेर नखाने तर जति दियो उतिमै सन्तुष्ट हुने कुकुर अत्यन्त सन्तुष्ट प्रकारको र शान्त प्रकारको जनावर पनि हो। गाउँघरको सुरक्षा गर्ने क्रममा होस् र गोठखा पशुहरूको सुरक्षा गर्ने क्रममा अथवा मानिसहरूको भरपर्दो वफादारिता र मित्रताको क्रममा र आज्ञापालकको रूपमा पनि हामीले कुकुरलाई लिने गर्दछौँ र वैज्ञानिकहरूले पनि यही कुरालाई अनुसरण गर्दै होला। सायद अन्तरिक्षमा पहिलो पटक अन्तरिक्षमा यान पठाउँदा लाइका नाम गरेको कुकुरलाई पठाइएको थियो र उसको गुणलाई र कुकुरको जुन सर्वव्यापी गुण छ त्यो गुणलाई हामीले पनि स्वीकार गर्न योग्य गुणहरू पनि छन् र कुकुरबाट समेत हामी ज्ञान लिन सक्दछौँ हाम्रो यो वैदिक सनातन परम्परामा। र आजकै दिनमा कुकुरलाई राम्रोसँग अबिर टिका लगाइदिने, राम्रो फुलको माला लगाइदिने र मिष्ठान्न प्रकारका राम्रा भोजनका वस्तुहरू टक्राएर यमराजको दूतका स्वरूपमा भएका कुकुरलाई हामी भैरवको वाहनका रूपमा अथवा यमराजका दूतका रूपमा पूजा गरेर यो कर्म गरिसकेपछि आजको दिनमा यमराज हामीदेखि प्रसन्न रहने र कुनै पनि प्रकारका भयहरू डरहरू नहुने शास्त्रीय मान्यता पनि रहिआएको छ। त्यसैले आजको दिनमा पहिले कुकुरलाई भोजन अर्पण गरेर मात्रै हामीले अनि भोजन कार्यलाई अगाडि बढाउनु पर्दछ र आजको दिनमा पहिले कुकुरलाई खाना नखुवाइकन अथवा कुनै पनि प्रकारको प्रसाद नटकारिकन अथवा प्रसाद अर्पण नगरिकन खायो भने यमराज रिसाउने अथवा आफूलाई एउटा प्रकारको खराब अथवा नकारात्मक प्रभाव पर्ने एउटा शास्त्रीय मान्यता पनि रहिआएको छ। र आजको दिनमा कार्तिक कृष्ण चतुर्दशीको दिनमा बिहानको समयमा प्रातकालीन समयमा बिहान नुहाउँदा शरीरमा तेल दलेर अथवा तेलको लेपन गरेर चन्दनको लेपन गरेर स्नान गर्नुपर्दछ र यो स्नान गर्नाले हामीलाई विशेष गरी विभिन्न धर्मशास्त्रहरूमा बताइएको छ कार्तिके कृष्ण पक्षे तो चतुर्दश्यामिनो दये अवश्यमेव कर्तव्यम स्नानम नरकभीरुभिः। कार्तिक कृष्ण चतुर्दशीमा बिहानको समय प्रातकालीन समयमा नरक जानबाट डराउने मानिसहरू अथवा जसलाई नरक जानु हुँदैन नरक म कहिल्यै जानु नपरोस् भन्ने लाग्छ भने त्यस्ता सज्जनहरूले त्यस्ता बुद्धिमानहरूले अभ्यङ्ग स्नान गर्नुपर्दछ भनेर बताइएको छ। त्यस्तै गरी आजको दिनमा स्नान गर्ने क्रममा अपमार्ग मथो तुम्बिम प्रपुन्नाट मथा परम भ्रामयत स्नानमधितो नरकस्य क्षयायवै। आजकै दिनमा विशेष गरी स्नान गर्ने मानिसले बिहानको समयमा नुहाउने मानिस र बिहानको समयमा स्नान गर्ने व्यक्तिले स्नान कालमा आफ्नो शिरमा अपमार्ग लौकी प्रपुन्नाट अर्थात् चकौते जस्ता विभिन्न पदार्थहरूलाई विभिन्न वनस्पतिहरूलाई नरक नाशका निम्ति र कहिले नरकको त्यो यातना भोग्नु नपरोस् भन्ने कामना गर्दै आफ्नो शिरमा घुमाउनु पर्दछ र घुमाउने क्रममा बारीमा हलाको सियोले निकालेको विभिन्न प्रकारका माटोमा त्यो टाँसिएर अथवा त्यो समयमा टाँसिएर रहने हे काँडादार काँडादार स्वरूपमा भएका हे अपमार्ग मेरा पापलाई हरण गर मैले तिमीलाई जतिपटक मेरो शिरमा घुमाउँछु त्यति नै पटक तिमीले यो मेरा समस्त प्रकारका पापहरूलाई हरण गरिदेऊ भनेर आज नुहाउनुभन्दा अगाडि पहिला शिरमा अपमार्ग लाई घुमाउने अपमार्गको वनस्पतिलाई घुमाउने र अपमार्गको वनस्पतिलाई घुमाएर म जति पटक मेरो शिरमा घुमाउँछु मेरा त्यति नै पापहरू नष्ट हुन् भनेर वनस्पतिलाई प्रार्थना गर्ने र आजकै दिनमा ब्रह्मा विष्णु भगवान् शिव गणेश दुर्गा आदि देवताहरूका मन्दिर र मठहरूमा सुन्दर प्रकारका दीपहरू दीपका पङ्क्तिहरू आफ्नो बाटोहरूमा आँगनमा र विभिन्न प्रकारका स्थानहरूमा शुद्धताका निम्ति दीपहरूको पङ्क्ति बालेर दीपावली पनि आजकै दिनमा गर्नुपर्दछ र विशेष गरी जसले कार्तिक मासको कृष्ण चतुर्दशीमा दीपदान गर्दछन् त्यस्ता दीपदान गर्ने व्यक्तिहरूको मनुष्यमा कहिल्यै पनि यम परिवारको अथवा यमराजको आक्रमण नहुने र यमराजको दोष नहुने शास्त्रीय मान्यता पनि रहेको छ। त्यसै हुनाले आजको निम्ति विशेष गरी नरकको प्रीतिका लागि र पाप निवारण गर्नका निम्ति आजको दिनमा विशेष गरी चारवटा बत्ती चारतिर मुख फर्काएर चार बत्ती दीपदान गर्नाले पनि अत्यन्तै पुण्य हुने र कुनै पनि प्रकारका पापहरू नहुने र समस्त प्रकारका पापहरू नाशिने शास्त्रीय वचन पनि छ।
मासपत्रस्य साकेना भुक्त्वा तत्र दिने नरः प्रेताख्यायां चतुर्दश्यां सर्व पापै प्रमोच्यते। र विशेष गरी प्रेत नाम भएको यो कार्तिक कृष्ण चतुर्दशीका दिनमा मासको पातको सागसित भोजन गर्नाले, जुन मास वनस्पति हामी लगाउँछौँ, मासको पातको सागसँग भोजन गर्नाले मानिसहरू समस्त प्रकारका पापहरूबाट नाश हुने भएको हुनाले आजको दिनमा मासको पात सहितको साग खानु यो अत्यन्तै स्वास्थ्यका निम्ति पनि र मस्तिष्कका निम्ति र समस्त प्रकारका पापहरूलाई छुटाउनका निम्ति पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ भनेर शास्त्रहरूमा वचन उल्लेख गरिएको पाइन्छ। र विशेष गरी आजको दिनमा दीपोत्सव गर्ने र यमराजलाई तर्पण पनि गर्नुपर्दछ, जसले कार्तिक कृष्ण चतुर्दशीका दिनमा अप्पा मार्गका पातहरू जलमा डुबाएर शिरमा घुमाउँदै स्नान गर्दछन्। र त्यो कर्म जसले गर्दछ, त्यो कर्म गरिसकेपछि, स्नान गरिसकेपछि यमराजलाई ओम यमाय नमः भनेर तर्पण दिने गर्नुपर्दछ। हे यमराज, हे कालका स्वरूप भएका हे यमराज, हे धर्मराज, तिमीले हाम्रा समस्त प्रकारका पापहरूलाई नष्ट गरिदेऊ भनेर विन्ती गर्दै बिहानको समयमा तर्पण गर्ने गर्नुपर्दछ। र ओम यमाय नमः भनेर तर्पण गर्दा पनि यमराजको भयबाट हामी मुक्त हुन सकिन्छ। र यसरी हेर्दा प्रत्येक तर्पणमा एक एकवटा तिल मिसिएका तिन तिन अञ्जली तर्पण दिनु अत्यन्तै राम्रो मानिन्छ र यो तर्पण दिनाले वर्ष दिनभरिका समस्त पापहरू नष्ट भएर जान्छन्। र विशेष गरी सभ्य भएर दक्षिण दिशातर्फ फर्किएर मनलाई अत्यन्त सावधान बनाएर देवतीर्थबाट तिलद्वारा तर्पण दिने गर्नुपर्दछ। र यसरी हेर्दा आफ्ना बुवा आमा मातापिता हुने र श्राद्ध नगर्ने व्यक्तिले पनि यमराजलाई तर्पण दिन हुन्छ। यमराज र भीष्मको तर्पण पिता जीवित रहेका व्यक्तिहरूले पनि गर्नुपर्दछ भनेर शास्त्रमा यसरी विभिन्न प्रकारले बताइएको छ। आजकै दिनमा विभिन्न आफ्ना घरमा, आँगनमा, तुलसीका मठमा र घरका विभिन्न कोणहरूमा, घरका विभिन्न स्थानहरूमा अत्यन्त उज्यालो गरेर राम्रा सुन्दर प्रकारका दीपकहरूलाई प्रज्वलन गरेर दीपहरूलाई बालेर, जसरी यी दीपहरू प्रज्वलन भइसकेपछि हाम्रो घरमा सुन्दर उज्यालो भएको छ, त्यसै गरी यी दीपहरूका प्रभावले हाम्रो शरीरमा, हाम्रो मस्तिष्कमा भएका समस्त अन्धकारहरू, अज्ञान रूपी अन्धकारहरू, मदमात्सर्य रूपी अन्धकारहरू सबै हटेर जाउन् भनेर महालक्ष्मीलाई प्रार्थना गर्ने गर्नुपर्दछ। जसरी दीप बलेपछि अन्धकार नाश भएर जान्छ, जसरी एक दीपको प्रभावले अन्धकारलाई हटाउँदै जान्छ, त्यसै गरी हाम्रो मन मस्तिष्कमा भएका जति पनि अन्धकारहरू छन्, जति पनि पापहरू छन्, सबै ती पापहरू हटेर जाउन्, दीप जस्तै प्रज्वलित भएर, दीप जस्तै स्थिर रूपले बलेर हाम्रो घरमा सुख, शान्ति र समृद्धिको दीप सधैँ प्रज्वलित भइरहोस् भन्ने मनोकामना गरेर आजको दिनमा अत्यन्त भक्तिभावले दीपावली गर्नुपर्दछ। दीपैर नीराजना दत्र सैसा दीपावली स्मृता। दीपहरूद्वारा महालक्ष्मीको आरती गरिने भएकाले कार्तिक मासको कृष्ण पक्षको अमावस्या तिथिलाई दीपावली भनेर गरिन्छ, अथवा दीपावली भन्ने गरिन्छ। दीपहरूको समूह अथवा दीपहरूको लस्करलाई बालेर अत्यन्त प्रकारले रमाउँदै आजको दिनमा हामीले विशेष गरी महालक्ष्मीको पनि पूजा गर्नुपर्दछ। र आजको दिनमा सायङ्कालीन समयमा अथवा साँझ केही बितिसकेपछि महालक्ष्मीको राम्रोसँग सुन्दर प्रकारले पूजा गर्नुपर्दछ। वर्ष दिनभरि हामी आर्थिक उपार्जनका निम्ति दौड्यौँ, वर्ष दिनभरि हामी आर्थिक आर्जन गर्नका लागि दौड्यौँ, तर आजको एक दिन, कमसेकम आजको एक दिन, ती समस्त धनकी अधिष्ठात्री देवी महालक्ष्मी भगवतीलाई सम्झिने आजको पुण्य दिन हो। त्यसैले पनि आजको दिनमा हामीले अवश्य पनि महालक्ष्मीको पूजन गर्नुपर्दछ। र अहिलेको यो जुन दीपावलीकै समयमा र यो दीपावलीकै यो पावन समयमा देउसी र भैलो खेल्ने प्रचलन र यो देउसी र भैलो खेल्ने हाम्रो संस्कृति पनि छ। दिदीबहिनीहरूले दाजुभाइको घरमा गएर औँसीको समयमा, यो रात्रिकालीन समयमा आनन्दसँग रमाइलो गर्ने र आनन्दसँग गीत र सङ्गीतको प्रस्तुत गर्ने र हाम्रो दाजुको घरमा, हाम्रो भाइको घरमा भलो होस् भन्ने प्रचलनले त्यो पछि अपभ्रंश हुँदै भैलो भयो भन्ने पुरानो मान्यता पनि छ। त्यस्तै गरी पौराणिक कथन अनुसार दानवराज बलिले वामन अवतार रूपी भगवान विष्णुले मागेको तीन पाइला जमिनमध्ये दुई पाइलामा सम्पूर्ण भूभाग ढाकिसकिएको र तेस्रो पाइला राख्ने ठाउँ नभएको हुनाले र मलाई तेस्रो पाइला राख्ने ठाउँ देऊ भनेर वामन अवतार भगवानले त्यो कुरालाई बताउँदा मेरै शिरमा पाइला राख्नुहोस् भनेर बलिले आफ्नो शिर
समर्पण गरेको र भगवानले उहाँकै शिरमा आफ्नो पाउ राखेको हुनाले देवशिर देवशिरबाट देवशिरे भएको हो र यसलाई विशेष गरी अहंकारको नाश गर्ने देवशिर भैलुलाई विशेष गरी अहंकारलाई नाश गर्ने प्रतीकका रूपमा पनि लिइन्छ। सर्वस्व हरण भएर पाताल पुगेका बलिलाई भगवान विष्णुले वर्षको तीन दिन पृथ्वीमा तिम्रो आधिपत्य रहनेछ भन्ने वरदान दिनुभएको थियो। त्यही सम्झनामा पनि हामी देउसी र भैलो खेल्ने गरिन्छ र आफ्नो अहंकारलाई मेटाएर आफ्नो अहंकारलाई पूर्ण रूपले सकेर अहंकारलाई पूर्ण विराम लगाएर अब संस्कार संस्कृति र धर्ममा आचरण अनुसार अगाडि बढ्ने यो परम्परा हो। त्यसैले यो समयमा दान दिने र सबै दिदीबहिनी दाजुभाइहरू भेट भएर अत्यन्त प्रकारले आफ्ना सम्पूर्ण दुःखहरूलाई बिर्सेर सुखपूर्ण आनन्दपूर्ण समयमा रमाउने यो पुण्यमय समय पनि हो। आजको लागि यति नै। भोलि फेरि यही समयमा हामीहरू पुनः उपस्थित हुनेछौँ। यहाँहरूको यो यमपञ्चकको समय, यो तिहारको समय, यो दीपावलीको समय अत्यन्तै पुण्यमय अत्यन्तै आनन्दमय रहोस् र यो महामारीको बिचमा अत्यन्त सुरक्षित रहेर आफ्ना चाडपर्वहरूलाई मनाऊ। आजको लागि म पनि बिदा हुन्छु। हरि ओम तत्सत्।